नमस्कार, म हुँ केकी अधिकारी। आज म एकदमै कम कुरा गरिने तर असाध्यै महत्त्वपूर्ण विषय इन्फर्टिलिटी अर्थात् सन्तान जन्माउने समस्या र एउटा नयाँ प्रविधि आइभीएफ को विषयमा कुराकानी गर्नको लागि वात्सल्यमा उपस्थित भइसकेको छु र हामीसँग यही विषयमा कुराकानी गर्नको निमित्त स्टुडियोमा आइसक्नु भएको छ महिला रोग तथा प्रजनन विशेषज्ञ डाक्टर स्वाति कुमारी पाण्डे। थ्यांक यू सो मच फर बिङ हियर। नमस्ते। हजुर, म कुराकानी स्टार्ट गर्न चाहन्छु यो बाजोपन भन्ने विषयबाट नै। यो टर्म सुन्दैखेरि हुन्छ नि एकदमै गरुङ्गो, एकदमै भारी लाग्छ। इन्फर्टिलिटी एकदम डरलाग्दो, बाजोपन सुनिन्छ। यसलाई सरल भाषामा बुझाउँदाखेरि हामी कसरी बुझाउन सक्छौँ? सो ओके, हरेक 7 जना कपल मध्ये एकजना कपललाई चाहिँ बच्चा जन्माउनेमा प्रब्लम हुन्छ, डिफिकल्ट टु कन्सिभ हुन्छ। सो पहिला चाहिँ यो टर्मलाई चाहिँ इन्फर्टिलिटी भनिन्थ्यो। भनेको तपाईले 1 वर्षसम्म चाहिँ कुनै पनि कन्ट्रासेप्टिभ साधन प्रयोग नगरिकिन प्रेग्नेन्सी ट्राई गर्दा गर्दा पनि प्रेग्नेन्सी भएन भने चाहिँ त्यसलाई इन्फर्टिलिटी लेबल गरिन्थ्यो। अब यो टर्म पनि अलिकति चेन्ज भएको छ। अब यसलाई नै सबफर्टिलिटी भन्छ, किनभने सबफर्टिलिटी भनेको चाहिँ इट इज समथिङ ट्रिटेबल, यसलाई चाहिँ ठिक गर्न सकिन्छ। सो अब चाहिँ यसलाई इन्फर्टिलिटीकै लेबल चाहिँ दिइँदैन। अनि इफ कपल चाहिँ मोर देन 35 इयर्सको भइसक्नु भएको छ भने चाहिँ 6 मन्थ्स ट्राई गरेर अनि बच्चा भएन भने चाहिँ त्यसलाई चाहिँ सबफर्टिलिटी भन्छ। ओके, सो यहाँले मेन्सन गरि नै हाल्नु भयो, यो चाहिँ क्युरेबल छ। हामीले एकदमै डरलाग्दो रूपमा लिनुपर्ने अथवा यो निकै नहुने समस्याबाट चाहिँ म ग्रसित छु भनेर चाहिँ नसोच्दा भयो जो जतिलाई पनि यो खालको समस्या देखेको छैन छ डाक्टर। र यो पर्टिकुलर कुनै एज ग्रुप अथवा हुन्छ नि कुनै लिङ्गलाई चाहिँ बढी यसले चाहिँ टार्गेट गरेर यो बाजोपन देखिने हो अथवा के कसरी यसलाई चाहिँ तपाईँले चाहिँ टर्म गर्नुभएको छ? सो बाजोपनाको अब स्टेटिस्टिक्स पनि चेन्ज भएको छ। पहिला चाहिँ 30 to 40% कारण चाहिँ फिमेलले गर्दा हुन्थ्यो भन्थ्यो, अनि मोर चाहिँ फिमेलले गर्दा हुन्थ्यो भनेर भनिन्थ्यो। लगभग 5 वर्ष अगाडिको डेटा है। तर अहिलेको नयाँ डेटा अनुसार चाहिँ 30% to 25%, 25 to 30% चाहिँ फिमेल, मेल इन्फर्टिलिटी चाहिँ 50%, बोथले गर्दा हुने समस्या चाहिँ 30%, र अब अनएक्सप्लेन जसमा चाहिँ हामीलाई कारण झट्टै हेर्दाखेरि थाहा नहुने 20 to 30% हुन्छ। अब यो रिप्रोडक्टिभ एज ग्रुपमा हुने समस्या हो, किनभने रिप्रोडक्टिभ एज ग्रुपमै हो मान्छेले थाहा पाउने बच्चा नभएको। हजुर, जस्तो यहाँले चाहिँ भर्खर भन्नुभयो कि थाहा नहुने कहिलेकाहीँ चाहिँ के रिजनले हो थाहा हुँदैन भन्नुभयो। त्यस्तो खण्डमा चाहिँ यहाँहरूले कसरी ट्रिट गर्नुहुन्छ पेसेन्ट्सलाई? कुन रिजन अथवा के गर्दाखेरि चाहिँ त्यो बाजोपन हट्ने यहाँले देख्नुहुन्छ? सो एउटा सब ग्रुप अफ इन्फर्टिलिटीलाई चाहिँ अनएक्सप्लेन इन्फर्टिलिटी भनिन्छ। अनि त्यो अनएक्सप्लेन इन्फर्टिलिटीमा चाहिँ हामीले जाँच्दाखेरि चाहिँ न फिमेलको केही प्रब्लम भेटिन्छ न मेलको केही प्रब्लम भेटिन्छ है। बट इट डजन्ट मिन कि उनीहरूलाई चाहिँ केही प्रब्लम छैन। समटाइम्स सबै प्रब्लमहरू चाहिँ टेस्टेबल हुँदैन। फर इक्जाम्पल लेट्स से फिमेलको चाहिँ एग्सको क्वालिटी पोर छ, त्यो टेस्ट गर्ने कुनै पनि तरिका छैन, हामी चेक गर्न सक्दैनौँ। त्यो माइक्रोस्कोप भित्र हेर्नुपर्ने कुरा हो। सो अब जिउभित्र भएको कुरा पुरुष जस्तै निकालेर दिन सक्नुहुन्न माइक्रोस्कोपमा हेर्नको लागि। सो पछि हामीले मेबी टेस्ट टु बेबी गर्दाखेरि चाहिँ थाहा पाउन सक्छौँ कि यो प्रब्लमले उहाँलाई भइरहेको थिएन। सो त्यस्तो कारणहरूले चाहिँ एउटा सब ग्रुप अनएक्सप्लेन इन्फर्टिलिटीको बनेको छ, जसमा चाहिँ हामीले कुनै माइक्रोस्कोपिक कारण जुन चाहिँ हामी थाहा पाउन सकिरहेको छैनौँ भनेर लेबल गरेर राखेका छौँ। त्यसको ट्रिटमेन्ट अप्सन्स भनेको चाहिँ 2 इयर्ससम्म चाहिँ इफ कुनै कपल कन्सिभ गर्न सक्नु भएन भने चाहिँ वी अफर आइभीएफ अथवा टेस्ट ट्युब बेबी। हजुर, यहाँले आइभीएफ भनि नै हाल्नुभयो। मेरो नेक्स्ट क्वेसन पनि यसलाई नै रिलेट गरेर म सोध्न चाहिरहेको थिएँ। पहिला हामी एकदमै धेरै सुन्थ्यौँ यो टेस्ट ट्युब बेबी भन्ने टर्म, अनि अहिले आएर चाहिँ धेरै प्रयोगमा आएको शब्द चाहिँ यो आइभीएफ भन्ने टर्म छ। यसलाई कसरी बुझाउन सकिएला? के हो फरक अथवा एउटै हो, कस्तो हो? टेस्ट ट्युब बेबी र आइभीएफ इन विट्रो फर्टिलाइजेसन भनेको एउटै कुरा हो, केही फरक छैन त्यो दुईटामा चाहिँ। जस्ट जुन बेला यो टर्मिनोलोजी आएको थियो त्यतिखेर चाहिँ यसलाई न्युज पेपरहरूले छाप्दाखेरि चाहिँ टेस्ट ट्युब बेबी, ल्याबमा बनाएको बच्चा त्यसरी छापियो। तर यसको मेडिकल टर्म चाहिँ त्यो बेलादेखि नै इन विट्रो फर्टिलाइजेसन अथवा आइभीएफ नै हो। ए ओके, हजुर। र यो आइभीएफसँग एक किसिमको एउटा मिथ हुन्छ नि, धेरै खालको कुरा के सुनिन्छ भने आइभीएफबाट जन्मेको बच्चा चाहिँ अलिकति आफ्नो नभएर अर्काको बच्चा जस्तो हुन्छ अथवा भनौँ न कमजोर हुन्छ नर्मल बच्चा भन्दा भन्ने खालको एउटा योसँग रिलेटेड मिथ हो अथवा यसमा केही सत्यता लुकेको छ? यसलाई कसरी यहाँले एक्सप्लेन गरिदिनुहुन्छ? ओके, यो चाहिँ टोटल मिथ हो। आइभीएफ गर्ने भनेकै आफ्नै बच्चा पाउनको लागि हो, नट अर्काको, होइन? सो एउटा टाइम थियो लाइक 45 इयर्स ब्याक
जब चाहिँ मान्छेसँग चाहिँ बच्चा अडप्ट गर्न बाहेक अर्कै अप्सन नै हुँदैन एन्ड 45 इयर्स अगो इज नट द्याट लङ टाइम 45 इयर्स भनेको त अब 50 वर्ष पनि भएको छैन भनेर सो त्यो टाइममा पनि अडप्सन बाहेक केही अप्सन थिएन केही ट्रिटमेन्ट अप्सन थिएन फर कपल्स जसमा चाहिँ लाइक प्रब्लम्सहरू थियो जस्तो कि अनएक्सप्लेन्ड इन्फर्टिलिटी अथवा नलीको ब्लकेज छ केही अप्सनै हुँदैन थियो सो रिसर्चमा चाहिँ यो आइभिएफको प्रक्रिया चाहिँ धेरै दिनदेखि थियो साइन्टिस्टहरूले चाहिँ के सोच्नुहुन्थ्यो भन्दाखेरि अब अन्डाशय चाहिँ इफ फिमेलको ठिकै छ अन्डा चाहिँ बाहिर निकालेर अनि शुक्रकीटलाई बाहिरै लिएर हामीले बेबी बनाउन सक्यौँ भने चाहिँ मेबी यो कपलको आफ्नै बच्चा हुन सक्छ भनेर एउटा सोच मात्रै थियो अनि जुन फर्स्ट बेबी थियो लुई ब्राउन उहाँको एज अहिले 44 इयर्स भएको छ सो शी इज द फर्स्ट चाइल्ड 44 इयर्स ब्याक भनौँ यसलाई ट्राई गरेको थियो सो फर्स्ट चाइल्ड जुन आइभिएफबाट जन्मिनु भएको थियो अनि उहाँको मदरको चाहिँ नली जुन मेन बच्चा बन्ने ठाउँ छ जिउभित्र त्यो ब्लक थियो अदरवाइज एभ्रिथिङ सबै अरू कुराहरू चाहिँ ठिक थियो सो त्यो केसमा चाहिँ उहाँहरूले एक्सपेरिमेन्टली ट्राई गर्नुभएको थियो अन्डा निकाल्ने अनि शुक्रकीटसँग बाहिरै बच्चा बनाउने अनि पाठेघरभित्र हालिदिने अनि उहाँ कन्सिभ गर्नु पर्यो आफ्नै जेनेटिक बेबी आफ्नै बायोलोजिकल चाइल्ड भयो अनि अब उहाँ पनि 44 इयर्सको हुनुहुन्छ सो यसबाट चाहिँ अलिकति आइडिया हुन्छ कि यो कति नयाँ टेक्निक हो होइन यो भनेको एकदम छोटो टाइममा एकदम धेरै डेभलप भएर आएको छ सो योसँग चाहिँ अब जुन नयाँ कुरा हुन्छ त्योसँग एसोसिएटेड मिथोलोजी चाहिँ धेरै हुन्छ कि यो राम्रो छैन यसबाट जन्मिने बच्चा अर्काको तर त्यस्तो केही पनि छैन त्यो अर्काको बच्चा नहोस् आफ्नै होस् आफ्नो बच्चा पाउन सक्ने एउटा नयाँ तरिका हामीले अभाइलेबल गराएको यो आइभिएफबाट चाहिँ भनेपछि कम्प्लिटली मिस नै हो कि आफ्नो हुँदैन त्यो बच्चा भन्ने जुन प्रकारको चाहिँ एउटा हल्ला हुन्छ नि एक किसिमको अफवाहबाट चाहिँ सायद सन्तान नभएका दम्पतिहरूले चाहिँ त्यो मेन्टली त्यो चिजलाई सोच राखिरहनु भएको छ भने चाहिँ त्यो चाहिँ कम्प्लिटली रङ हो भनेर डक्टरले भनिसक्नु भएको छ र सँगसँगै यहाँले भन्नुभयो कि हुन त यो एकदम अत्याधुनिक प्रविधि हो तर यसमा यो 100% यसको विश्वसनीयता कस्तो होला अब यस्तो आइभिएफमा चाहिँ हामी जिउभन्दा बाहिर बच्चा बनाएर बच्चालाई चाहिँ पाठेघरभित्र टास्नको लागि त छोडिदिन्छौँ तर सर्टेन कुराहरू चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन बच्चा पाठेघरभित्र राखे पनि त्यसपछि चाहिँ जुन जुन नर्मल कुराहरू बडीमा हुनुपर्छ लाइक युट्रस पाठेघरले चाहिँ त्यो बच्चालाई समात्नु पर्यो त्यो पाठेघरभित्र छिर्नु पर्यो अनि ग्रो गर्नु पर्यो त्यो न डक्टरले कन्ट्रोल गर्न सक्छ न पेसेन्टले कन्ट्रोल गर्न सक्छ सो बनेको बच्चा पाठेघरभित्र राख्दा पनि प्रेग्नेन्सी रेट चाहिँ 100% हुँदैन तपाईँको एउटा ब्लास्टोसिस्ट राख्दाखेरि चाहिँ 50% जति हुन्छ दुईटा ब्लास्टोसिस्ट भनेको 5 दिनको एम्ब्रियो भनौँ राख्दाखेरि चाहिँ सक्सेस रेट एज हाई एज 70% हुन्छ अब बाहिरतिर चाहिँ एउटा भ्रूण मात्रै राख्ने गर्छ पाठेघरमा बिकज उहाँहरूले चाहिँ मल्टिपल प्रेग्नेन्सी अथवा ट्विन प्रेग्नेन्सीलाई चाहिँ नेगेटिभली लिनुहुन्छ तर हाम्रो कन्ट्रीमा चाहिँ त्यस्तो छैन सो हामी चाहिँ दुईटा एम्ब्रियो राख्छौँ किनभने हामीले चाहिँ कस्ट कसरी मिनिमाइज गर्ने पेसेन्टको लागि टु गिभ तर रिजल्ट चाहिँ आओस् तर कस्ट चाहिँ कम लागोस् भनेर चाहिँ हामीले त्यो उद्देश्यले चाहिँ दुईटा राख्छौँ सो हाम्रो सन्दर्भमा चाहिँ इफ गुड आइभिएफ सेन्टर छ भने चाहिँ 60 to 70% सक्सेस रेट छ ओके जस्तो यो सन्तान नहुने समस्या चाहिँ एक हिसाबले मानसिकता हुन्छ नि मनोविज्ञानसँग पनि असाध्यै जोडिएको छ यसले पार्न सक्ने मानसिक प्रभावहरू हामीले देखि नै रहेका छौँ सुनि नै रहेका छौँ सो त्यो खालको कुनै घटनाहरू तपाईँ सम्झिन सक्नुहुन्छ कुनै पेसेन्टले आएर सेयर गरेको उहाँहरूलाई कसरी तपाईँले चाहिँ ट्रिट गर्नुहुन्छ मेन्टली चाहिँ यो चिज पोसिबल छ अथवा यो सबैजनालाई भइरहेछ भन्ने हिसाबले ओके सी यो एकदम राम्रो क्वेसन हो सी इन्फर्टिलिटीको प्रब्लम योसँग चाहिँ अब साइकोलोजिकल एस्पेक्ट चाहिँ यसको धेरै छ कुनै पनि कपलले सोचेर बच्चा हुँदैन कि हाम्रो बच्चा हुँदैन सो आफूले कुनै कुरा चाहेर त्यसलाई ट्राई गरेर त्यसको आउटकम आएन भने ह्युमन नेचर हो त्यसबाट फ्रस्ट्रेसन हुने अब त्यसमाथि पनि नेपाल जस्तो सोसाइटी जसमा चाहिँ अब घर परिवार पनि अब इन्डिभिजुअल कपलको लाइफसँग चाहिँ धेरै इन्भल्भ हुन्छ नेबर्सहरू इन्भल्भ हुन्छ अथवा आफ्नै परिवारमा पनि बच्चा भएन यो त्यो भएन भनेर धेरै सुनिराख्नुपर्छ सो जब कुनै कपल हाम्रो क्लिनिकमा आउनुहुन्छ एउटा त अब आइभिएफलाई लिएर एकदम धेरै मिथोलोजी हुन्छ कि हामी जाउँ नजाउँ बरु धामी झाँक्रीमा जाउँ भनेर इनिसियल अप्रोच चाहिँ प्रायः पेसेन्टको त्यही नै हुन्छ तर पछि चाहिँ यहाँ आइसकेपछि पनि एउटा त्यो होपलेस कन्डिसनमा आउनुहुन्छ अनि त्यसपछि एउटा त अनरियलिस्टिक एक्सपेक्टेसन्स पनि हुन्छ कि अब यहाँ आइसकेपछि चाहिँ 100% हुनु पर्यो अथवा अब के भएर एक राउन्ड फेल भयो भने चाहिँ हामीले काउन्सिलिङ गरेर होइन 60-70% चान्स छ यु क्यान कन्सिभ होइन
तर अब मेबी तपाईँको एक राउन्डमा नहोला, मेबी हामीले सेकेन्ड राउन्ड ट्राई गर्नुपर्ने होला। त्यसरी काउन्सिलिङ गर्दा गर्दा पनि एकचोटिमै दुईचोटिमै पेसेन्टहरू चाहिँ एकदम धेरै तनावमा जानुहुन्छ। अनि अब मेललाई पनि प्रब्लम हुन्छ, फिमेललाई पनि हुन्छ। अझै नेपालको कन्टेक्स्टमा चाहिँ मेरो विचारमा फिमेललाई धेरै प्रब्लम हुन्छ। सो आई थिङ्क एउटा इम्पोर्टेन्ट कुरा चाहिँ जुन पनि इन्फर्टिलिटी सेन्टरको एउटा जरुरी कुरा भनेको साइकोलोजिकल काउन्सिलिङ पनि एकदम जरुरी छ, अनि थेरापीहरू पनि जरुरी छ। अनि हामी चाहिँ आफ्नो तर्फबाट चाहिँ मजाले ट्राई पनि गर्छौँ, काउन्सिलिङ सबै हुन्छ। अनि आई थिङ्क एज अ डक्टर मैले के देखेको छु कि अलमोस्ट मोस्ट कपल्स, होइन अब सबै त नभन्नु, मोस्ट कपल्स चाहिँ कन्सिभ गर्नु नै हुन्छ ट्रिटमेन्ट गरेपछि। धेरै जसोलाई त आइभिएफ पनि चाहिँदैन, केही सिम्पल प्रब्लम हुन्छ जसको लागि चाहिँ हामीले मेडिसिन अथवा इभन आइयुआईले पनि क्योर गर्न सक्छौँ। एकैचोटिमा नभए पनि एकचोटिमा हजुरको एउटा आइभिएफ साइकलबाट चाहिँ 2टा एम्ब्रियो मात्रै अथवा 2टा भ्रूण मात्रै बन्छ भनेर कहीँ छैन। मेबी तपाईँको 8वटा भ्रूण बन्यो, युजली अन एभरेज 4 देखि 6वटा बनिरहेको हुन्छ। सो 2टा राखेर तपाईँको मानौँ फेल भयो भने आइभिएफ सक्यो, तपाईँको होप गयो, अब केही उपाय नै छैन भन्ने छैन। तपाईँको एम्ब्रियो बाँकी छ, फेरि 2टा लिने, फेरि हाल्ने, फेरि सेम 60 to 70% सक्सेस रेट। फेरि भएन भने अझै बाँकी छ, फेरि लिने, फेरि हाल्ने। एकदम फ्यु कपल हुन्छन् जसको चाहिँ एक साइकलमा नभएर नेक्स्ट साइकलमा जानुपर्ने। अनि त्यस्तो कपलहरू पनि छन्। अनि 8 गर्ने मान्छेले नै हो सक्सेस पाउने, तर त्यो 8 गर्न चाहिँ सक्नु पर्यो। हजुर यहाँले अघि यो प्रसङ्ग उठाइ पनि हाल्नुभयो, जुन प्रकारको सामाजिक संरचना छ हाम्रो, एक किसिमको त्यो प्रेसराइज फिल गर्नुहुन्छ होला अझ फिमेल्सले भनौँ न, जो चाहिँ आमा बन्नुपर्ने हुन्छ र अनेक थरी कुराहरू सुन्नुपर्ने, त्यसबाट जोडिएका त्यो साइकोलोजिकल कुराहरू, फेरि अर्को श्रीमानले अर्को विवाह गर्ने भन्ने चिन्तादेखि लिएर सबै चिजले जुन गाँजिएको एकजना व्यक्ति चाहिँ क्लिनिकमा आएको खण्डमा, होइन, जुन होप लिएर आउनुहुन्छ, त्यसमा त्यो जुन उहाँहरूले स्ट्रेस बोकेर आउनुहुन्छ, त्यसले चाहिँ त्यो सक्सेस रेटमा कतिको फरक पर्छ होला कि त्यो स्ट्रेस नलिँदा त्यो त्यस्तो खालको उहाँहरूलाई चाहिँ एउटा शान्त वातावरण, एउटा राम्रो काउन्सिलिङ गर्ने खालको परिवार, हस्बेन्ड परेको खण्डमा चाहिँ त्यो अलिकति सक्सेस रेट चाहिँ राइट हुने, त्यसको केही स्ट्रेससँग त्यसको रिलेसन छ? धेरै रिलेसन छ। स्ट्रेस भनेको यस्तो कुरा हो, हजुर, अब साइन्टिफिकली भन्दाखेरि चाहिँ स्ट्रेसले हाम्रो जिउमा रिएक्टिभ अक्सिजन स्पिसिस भन्ने तत्त्व बढाइदिन्छ है। त्यसले गर्दा सबै समस्या हुन्छ, प्रेसर हाई हुन्छ, मान्छेलाई मुटुको रोग लाग्न सक्छ, निन्द्रा लाग्दैन, होइन। सो यति धेरै नराम्रो गर्छ भने चाहिँ तपाईँको फर्टिलिटीलाई किन एफेक्ट नगर्नु है। अभियसली बच्चा बस्ने क्षमता पनि घट्छ है, अब स्ट्रेस मान्छेको चाहिँ। किनभने स्ट्रेसको बेलामा चाहिँ युट्रेस चाहिँ त्यो अर्गन होइन जसमा चाहिँ धेरै ब्लड सप्लाई जान्छ। स्ट्रेसको बेलामा चाहिँ हाम्रो इसेन्सियल अर्गन्समा ब्लड सप्लाई बढ्छ, न कि युट्रेसतिर जान्छ। सो त्यसमा पनि बच्चा बस्ने क्षमता चाहिँ घटेर आउँछ। अब स्ट्रेस भनेको यस्तो कुरा हो कि तपाईँले नलिनु स्ट्रेस भन्दैमा चाहिँ मान्छेले अब स्ट्रेस लिनु भनेर लिन नमिल्ने पनि कुरा होइन। सो यसको सोल्युसन चाहिँ मैले देखेको चाहिँ, इफ कपल आउनुहुन्छ भने चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ बुझाउन मात्रै सक्छौँ कि हामीसँग यो ट्रिटमेन्ट अप्सन्स छ, हाम्रो ट्रिटमेन्ट अप्सन्सको रियलिस्टिक अप्सनहरू चाहिँ रिजल्टहरू यस्तो छ। अनि अरू कपल्सहरूसँग अब हामीले अरू पेसेन्टको नामहरू त्यस्तो त भन्न मिल्दैन, तर एटलिस्ट कुनै पेसेन्टहरूले चाहिँ आफै आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो भने चाहिँ त्यसले पनि धेरै होप दिन्छ अरू कपल्सहरूलाई चाहिँ। सो त्यस्तो तरिकाहरूले गर्दाखेरि चाहिँ अलिकति स्ट्रेस लेभल कम हुन्छ। प्लस हामी काउन्सिलिङ पनि गर्छौँ। अनि एउटा मैले देखेको कुरा चाहिँ, इफ आफूसँग आएको साथीहरू सक्सेसफुल भइरहेछ भने चाहिँ पेसेन्टलाई अलिक होप चाहिँ लाग्दो रहेछ कि म पनि हुन्छु कि भनेर। सो त्यस्तो तरिकाहरू मात्रै देखेछु मैले। अदरवाइज चाहिँ आई डोन्ट नो वाट एल्स वी क्यान डु। स्ट्रेस चाहिँ एउटा यस्तो कुरा हो जुन चाहिँ चाहेर पनि हटाउन चाहिँ सकिँदैन, त्यो अब आफूले नै गर्नुपर्ने। हजुर जस्तो बुझ्ने परिवार अथवा बुझ्ने श्रीमान पाएको खण्डमा चाहिँ अझै इजिली नै त्यो सक्सेस रेट, त्यो कन्सिभ चाहिँ अलिकति रेट चाहिँ अलिकति बढ्छ यहाँको भनाइ। डेफिनेटली बढ्छ। मेरो एउटा एक्सपिरियन्स पनि थियो एउटा पेसेन्टसँग, उहाँको चाहिँ आइभिएफै सम्भव छैन भन्ने खालको कुरा गरेको थियो। बिकज उहाँको युट्रस चाहिँ पर एब्डोमिनली, हामीले युजली आफ्नो पेट छाम्दाखेरि चाहिँ हामीले युट्रस भेटाउँदैनौँ, तर उहाँको एड्नोमाइसिस भन्ने रोगले गर्दाखेरि चाहिँ युट्रसको साइज एकदम ठुलो भएको थियो, अनि छाम्दाखेरि नै भेटिने खालको थियो। अनि जब पाठे गरै राम्रो छैन भने चाहिँ जति राम्रो भ्रूण राखे पनि तपाईँको बच्चा बस्ने सम्भावना एकदम घटेर आउँछ। सो उहाँ चाहिँ विदेशबाट आउनु भएको थियो, धेरैचोटि फेल भइसक्नु भएको थियो। अनि यहाँ आउँदाखेरि चाहिँ अब मैले पनि धेरै होप चाहिँ दिन सकिनँ, किनभने अब त्यो डिफिकल्ट केस नै थियो। अनि 4 चोटि मैले ट्राई गरेँ। त्यसपछि चाहिँ मैले काउन्सिलिङ गर्ने बसेर कि तपाईँ धेरै जिद्दी नगर्नु,
बरु तपाईँ बच्चा अडप्सनको बारेमा अब सोच्नु, तपाईँको धेरै खर्च भइसकेको छ। बट उहाँको लागि चाहिँ पैसा खासै इस्यु थिएन, अनि उहाँ चाहिँ एकदम रिल्याक्स पाराले म जबसम्म सक्छु म ट्राई गर्छु, मैले धेरै स्ट्रेस ल्याएको छैन, केही गरेको छैन भनेर भन्नुहुन्थ्यो। अनि 5th अटेम्प्टमा चाहिँ उहाँ कन्सिभ गर्नुभयो, अहिले छोरा पनि जन्मिसक्यो उहाँको। सो पाठेघर मेडिकली पनि उहाँको सक्सेस हुनुपर्ने कारण त अब त्यति धेरै नदेखे पनि मान्छेको एटिट्युड, त्यो पोजिटिभ एटिट्युड, त्यो ट्राई गरिराख्ने इच्छाले चाहिँ उहाँ सक्सेस पाउनु भयो अल्टिमेटली। सो आई थिङ्क जति मान्छे चाहिँ ह्याप्पी हुन्छ, होपफुल हुन्छ, त्यस्तै मान्छेहरूले नै हो सक्सेस पाउने। ओके, आई थिङ्क यो चाहिँ एकदमै राम्रो सजेसन हुनसक्छ यी सबै कपलहरूलाई जसले चाहिँ यसलाई एकदमै ठुलो इस्युको रूपमा लिइरहनु भएको छ, अथवा मेरो पोसिबिलिटी नै छैन, म सन्तान पाउनै सक्दिनँ होला, हामी सन्तान सुख प्राप्त गर्न सक्दैनौँ यो जन्ममा भनेर सोच्नु भएको छ भने आई थिङ्क त्यो चिजलाई चाहिँ आफ्नो दिमागबाट निकालेर होपफुल भएर आउनुभयो भने चाहिँ धेरै सक्सेस रेट चाहिँ पाउन सकिन्छ। यहाँ डक्टरले पनि भनिहाल्नु भयो। अर्को कुरा म जोडिहाल्न चाहन्छु, जस्तो आइभीएफ एक मात्र समाधानको उपाय हो कि अरू खालको उपायहरू पनि हुन्छन् यस्तो समस्यामा? सी प्रब्लम अनुसार सल्युसन हुन्छ। हजुर। अब प्रब्लम कहाँ छ, युजुअली हरेक महिलाको एउटा पाठेघर हुन्छ, 2टा नली हुन्छ र त्यसको छेउमा 2टा अण्डाशय हुन्छ। हजुर। है, सो हुनुपर्ने प्रेग्नेन्सीको लागि अण्डाशयबाट महिनावारीको बिचतिर एउटा अण्डा बनेर फुट्छ, अनि त्यो फुटेर आएर नलीमा बस्छ 24 घण्टा। अनि 24 घण्टाभित्र चाहिँ श्रीमान र श्रीमती सम्पर्कमा बस्नुभयो भने चाहिँ शुक्रकीट योनिबाट चाहिँ नलीतिर जान्छ, अनि त्यो नलीमै गएर अण्डालाई भेटाएर बच्चा बनाउँछ। बच्चा बन्ने ठाउँ चाहिँ पाठेघर होइन, नली हो। अनि नलीबाट 1 हप्ता लगाएर बल्ल पाठेघर आउँछ, अनि पाठेघरमा टाँसिन्छ र 9 महिना हुर्किन्छ बच्चा। सो डिफ्रेन्ट लेभलमा प्रब्लम हुन सक्छ। फर एक्जाम्पल अण्डाशयबाट चाहिँ अण्डा नबन्न सक्छ है, यो किन हुन्छ? त्यो थाइरोइडको गडबडीले हुन्छ, प्रोल्याक्टिनको समस्याले हुन्छ, अथवा पिसिओएस जुन चाहिँ अहिले धेरै महिलाहरूमा देखिन्छ, इरेगुलर पिरियड्स हुने, अनि अनुहारमा धेरै रौँ आउने, त्यस्तो पेसेन्टहरूमा चाहिँ प्रब्लम अण्डा नबन्ने हुन्छ। त्यसको सोल्युसन अण्डा बनाउने होइन, अण्डाको साइज बढाउने औषधि दियो भने चाहिँ त्यतिले नै प्रेग्नेन्सी आउँछ, अरू केही गर्नै पर्दैन। नेक्स्ट अब नलीको कुरा गरौँ है। अब नलीमा इन्फेक्सन भएर ब्लक हुन सक्छ, नली बन्द हुन सक्छ, अथवा केही कारणले चाहिँ अब ढोका बन्द छ भने चाहिँ यताको कुरा र यताको कुरा, यताको मान्छे कहिले पनि भेट्न सक्दैन। सो यो ढोका बन्द छ भने चाहिँ यसलाई कि त सर्जरी गरेर खुलाउन सकिन्छ, कि त टेस्ट ट्युब बेबी गरेर यो ढोकालाई नै स्किप गर्न सकिन्छ। जिउभन्दा बाहिरै बच्चा बनाएर पाठेघरमा राख्यो भने चाहिँ नलीको काम नै हामीले बाहिर गऱ्यौँ। अब पाठेघरको समस्या चाहिँ अलिकति फ्रस्ट्रेटिङ हुन्छ, किनभने बच्चा बस्ने ठाउँ चाहिँ पाठेघर हो, पाठेघरै नराम्रो छ भने चाहिँ त्यहाँ चाहिँ अलिक गाह्रो हुन्छ। तर पाठेघरै नराम्रो हुने पेसेन्टहरू चाहिँ सबभन्दा मिनिमम हुन्छ, प्रायः चाहिँ अरू अन्त्यतिर प्रब्लम भइरहेको हुन्छ। सो अब पाठेघरमा मासु पलाएको छ भने चाहिँ सोल्युसन तपाईँको आइभीएफ होइन, तपाईँको सोल्युसन त्यो मासु निकाल्ने हो होइन, मासुमाथि चाहिँ गएर बच्चा बस्न सक्दैन। सो प्रब्लम अनुसार सोल्युसन। अब जहाँसम्म पुरुषको कुरा छ, पुरुषको शुक्रकीटको कमजोरी हुन सक्छ अथवा कम्प्लिटली एब्सेन्ट हुन सक्छ। सो इफ शुक्रकीट कमजोर छ भने चाहिँ कतिको कमजोर छ भने भर पर्छ। अलिकति कम मोटिलिटीमा अथवा चल्ने फिर्नेमा अलिकति कमजोरी छ भने चाहिँ औषधिले नै ठिक हुन्छ। अब काउन्ट अलिक कम छ, मोटिलिटी पनि कम छ भने चाहिँ कहिलेकाहीँ हामीले आइयुआई गर्न सक्छौँ, जसलाई चाहिँ इन्ट्रायुट्राइन इन्सेमिनेसन भन्छ, त्यसबाटै रिजल्ट आउँछ। त्योभन्दा पनि कम छ भने चाहिँ हामी आइभीएफमै जान सक्छौँ। अनि अर्को सब ग्रुप भनेको जुन पुरुषहरूको शुक्रकीट नै हुँदैन, इन्क्रिज शुक्रकीट छैन भने चाहिँ एउटा सोच भनेको मान्छेहरूको चाहिँ हामीले त अब डोनरमै जानु पर्यो भन्ने हुन्छ होइन, किनभने मेरो त छँदै छैन। बट इभन त्यो पनि सोल्युसन होइन, डोनरमै जानुपर्ने पनि छैन। 50% अफ पुरुष जसको सिमेनको टेस्टमा चाहिँ 0 देखिरहेको हुन्छ, 50% को जिउभित्र चाहिँ उत्पादन भएर बाहिर मात्रै निस्किन नसकेका हुन्छ। सो टेस्टिसबाट डाइरेक्टली निडल छिराएर त्यो शुक्रकीट निकालेर पनि हामी आइभीएफ गरेर आफ्नै बच्चा दिन सक्छौँ है। सो जे प्रब्लम त्यही अनुसार समस्या अनुसारको समाधान छ, समयमै कन्सल्ट गर्नु चाहिँ बरु सबैभन्दा राम्रो उत्तम उपाय हुन्छ जस्तो लाग्यो। हजुर हजुर। अब आई थिङ्क एउटा इन्ट्रेस्टिङ क्वेसन पनि अघि पनि डक्टरले भन्दै हुनुहुन्थ्यो, तपाईँ यसमा एकदमै 2-3 पटक सोधिरहनु भएको छ भनेर मैले एकदम जान्न चाहेको यो फर्टिलिटी फ्रिजिङ अथवा यो एग फ्रिजिङ भन्ने टर्म एकदमै धेरै सुन्नमा आएको छ, यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ? तपाईँलाई मात्रै होइन, मलाई पनि म्याक्सिमम इन्ट्रेस्ट भएको एरिया चाहिँ यही नै हो। हजुर, किनभने नेपालको कन्टेक्स्टमा चाहिँ यो चाहिँ बरु कसैलाई थाहा, कसैले सोच्दै नसोचेको कुरा हुन्छ। हाम्रो
समाजमा मान्छेलाई समस्या नपरी होइन हार्ट एट्याकै नभइकन हस्पिटल जाँदैन मान्छेहरू। हजुर। सो फर्टिलिटी फ्रिजिङ भनेको चाहिँ धेरै ढिलो हुनुभन्दा अगाडि चाहिँ आफ्नो फर्टिलिटी अथवा बच्चा पाउने क्षमता चाहिँ जोगाउने हो होइन। सो पुरुषको लागि फरक हुन्छ र महिलाको लागि फरक हुन्छ। पहिला म पुरुषको कुरा गर्छु किनभने पुरुषको एकदम सिम्पल छ है। इफ प्युबर्टी अटेन गरिसक्नु भएको छ भने कुनै पुरुष अनि आफ्टर प्युबर्टी चाहिँ मास्टरबेट गरेर आफ्नो जुन सिमन स्याम्पल हुन्छ त्यसलाई चाहिँ हामी फ्रिज गरेर राख्न मिल्छ है। अब यो कस्तो पुरुषले गर्नु पर्यो भन्दाखेरि जुन पुरुषहरूलाई क्यान्सरको केही ट्रिटमेन्टहरू गर्नु परेको छ आफ्टर क्यान्सरको ट्रिटमेन्ट अथवा क्यान्सरको रोग नै फर्टिलिटी चाहिँ बाँकी रहँदैन कतिजनाको चाहिँ। सो आफ्नै बायोलोजिकल चाइल्ड चाहिन्छ भने चाहिँ आफ्नो सिमन चाहिँ फ्रिज गरेर राखिदिने। पछि गएर त्यो स्याम्पललाई लिएर आइयुआई गर्न पनि मिल्छ, आइभिएफ गर्न पनि मिल्छ। अब एउटा क्वेसन चाहिँ आउने भनेको चाहिँ बच्चालाई क्यान्सर हुँदैन त भनेर आउँछ। तर अब तपाईँले थाहा पाउनु पर्यो कि अहिलेको टेक्नोलोजी यति एडभान्स भइसकेको छ कि हाम्रो जुन एम्ब्रियोहरू बन्छ त्यसमा हामी जाँच्न सक्छौँ कुन एम्ब्रियोमा चाहिँ क्यान्सर छैन अनि त्यही मात्रै इम्प्लान्ट गर्न मिल्छ पाठेघरभित्र। त्यसलाई चाहिँ प्री इम्प्लान्टेसन जेनेटिक डायग्नोसिस भन्छ, जुन चाहिँ हामी गरि पनि रहेछ। त्यो थाहा मात्रै नभएको धेरैजनालाई। सो एउटा त्यो भयो। अब इन केस प्युबर्टी अटेन गर्नु भएको छैन भने कुनै पुरुषले त्यो केसमा चाहिँ हामीले चाहिँ टेस्टिसको सानो टिस्यु चाहिँ फ्रिज गरेर राख्न मिल्छ किनभने मास्टरबेसन चाहिँ अप्सन भएन। यो भयो पुरुषको कुरा। महिलाको चाहिँ एकदम इन्ट्रेस्टिङ छ। महिलाको चाहिँ फर्टिलिटी फ्रिजिङको 3टा तरिका छ। एउटा चाहिँ अब लेट्स से वर्किङ वुमेन, एउटा कारण इन्फर्टिलिटीको अहिले आएर एज पनि हुन्छ। अहिले मान्छेको लाइफ एक्सपेक्टेन्सी बढी छ होइन, पिपल लिभ लङ्गर। अब अहिले चाहिँ 80 वर्षसम्म चाहिँ एभरेज लाइफ स्प्यान भइसक्यो। सो अहिले वी बिहेभ डिफ्रेन्टली अल्सो। अब पहिला जस्तो छैन हामी चाहिँ बिहा चाँडै गर्ने, चाँडै बच्चा पाउने। अहिले त सोचै भनेको ल हामी पनि कुन कमाएर हामी पनि करियर बनाउने, जब गर्ने, आफू केही बन्ने, त्यसपछि बल्ल बिहा गर्ने, बच्चा पाउने। तर हाम्रो जिउ चाहिँ त्यसरी बनेको हुँदैन कि हामी चाहिँ अब 35 पछि चाहिँ फर्टिलिटी एकदम ऱ्यापिडली डिक्लाइन हुन्छ, 30 पछि नै कम हुन्छ। खासमा अप्टिमम एज बच्चा पाउने भनेको 20 देखि 25 हो। तर त्यो प्र्याक्टिकली सोच्दाखेरि चाहिँ 20 देखि 25 वर्ष छ। अब अहिलेको केटीहरूको लागि चाहिँ गुड टाइम होइन प्रेग्नेन्सी प्लान गर्नको लागि, त्यो करियर बनाउने टाइम हो। सो इफ 30 क्रस भइसक्यो इमिडिएटली प्रेग्नेन्सी गर्ने अथवा बिहा गर्ने, बच्चा पाउने केही इमिडिएट फ्युचरमा छैन भने चाहिँ फर्टिलिटी फ्रिजिङको बारेमा सोच्यो हुन्छ है। अब फर म्यारिड कपल एउटा अप्सन भनेको एम्ब्रियो फ्रिजिङ हो। भनेको चाहिँ हामीले भ्रूण बनाउने अनि भ्रूणलाई चाहिँ फ्रिज गरेर लिक्विड नाइट्रोजनमा राखिदिने। त्यो चाहिँ सधैँभरि अभाइलेबल हुन्छ। अनि तपाईँले अब 7 वर्ष अथवा 40 इयर्स भइसकेपछि चाहिँ अब आएर चाहिँ त्यो भ्रूण राख्छु पाठेघरमा भनेर पनि भन्न पाएँ। पाठेघर हुन्जेलसम्म प्रेग्नेन्ट हुन मिल्छ, महिनावारी सुके पनि प्रेग्नेन्ट हुन मिल्छ, पाठेघर छ भने चाहिँ पुगिहाल्यो। अब त्यसमा चाहिँ आउने एउटा प्रब्लम के छ जुन चाहिँ विदेशतिर देखिएको थियो, किनकि कपल्सहरू चाहिँ कहिलेकाहीँ सेपरेट गरिदिन्छन् अनि त्यो एम्ब्रियोमाथि चाहिँ हस्बेन्ड र वाइफ दुइटैको राइट हुन्छ। सो त्यो भएपछि चाहिँ प्रब्लम आउँछ कि त्यो हाल्न पाइँदैन इनकेस कपल्सहरू सेपरेटेड छन् अथवा डिभोर्स छन्। सो एम्ब्रियो फ्रिजिङ बाहेक एउटा अर्को अप्सन भनेको एग फ्रिजिङ हो। एग फ्रिजिङ भनेको क्यान्सर पेसेन्ट्सहरूको लागि पनि हो। आफ्नै बायोलोजिकल चाइल्ड पछि चाहिन्छ भने चाहिँ त्यसमा चाहिँ अब त्यही आइभिएफको आदिको पार्ट भयो। 10-12 दिन इन्जेक्सन लगाएर एग्स विथड्र गर्ने, त्यो पनि एकदम सानो आउट पेसेन्ट प्रोसिजर हो। त्यसमा चाहिँ केही अपरेसन गरेर निकाल्ने होइन, अन्डाहरू चाहिँ बेहोस गरेर अल्ट्रासाउन्डमा हेरेर एउटा निडलले तानेर निकालिन्छ र लिक्विड नाइट्रोजनमा गएर फ्रिज गरिदिन्छ। त्यो जति पनि राख्न मिल्छ। अनि अब कति वर्षपछि चाहिँ वेन तपाईँको प्लान छ बच्चा पाउने भने चाहिँ त्यतिखेर चाहिँ त्यसलाई थ गरेर एम्ब्रियो बनाउन सकिन्छ। सो इनकेस तपाईँको नेचुरल तरिकाबाट बच्चा भएन भने चाहिँ तपाईँसँग आफ्नै बायोलोजिकल चाइल्ड हुने अप्सन चाहिँ बाँकी हुन्छ। तेस्रो एउटा तरिका स्पेसली बच्चाहरूको केसमा, लेट्स कुनै बच्चालाई क्यान्सर भयो, क्यान्सरको ट्रिटमेन्ट गर्नु छ अनि अब त उहाँको त एग्सहरू त त्यसरी ओभरीमा देखिँदैन, हामीले इन्जेक्सन लगाएर निकाल्न मिल्दैन। सो त्यस्तो कन्टेक्समा चाहिँ अब ओभेरियन कोर्टेक्स फ्रिजिङ भनेर आयो। त्यो एउटा सानो सर्जरी गरेर ओभरीको एउटा पोर्सन निकालेर त्यसलाई नै फ्रिज गरिदिने। अनि यो चाहिँ बच्चाहरूको केसमा मात्रै सुरु भयो, तर यो ओभरअल नै एउटा नयाँ तरिका भयो फर्टिलिटी फ्रिजिङको। ओभरीको सानो पोर्सन चाहिँ फ्रोजन छ भने चाहिँ पछि गएर त्यसलाई फेरि ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ नेचुरल प्रेग्नेन्सी पनि हुनसक्छ, महिनावारी सुके पनि। सो यो डिफ्रेन्ट तरिका हो फर्टिलिटी फ्रिजिङको। ओके हजुर, यो कतिको पेनफुल अघि पनि यहाँले अलिक त भनि नै हाल्नुभयो, कतिको रिस्क के छ यसमा फ्याक्टर्सहरू दुईटै? ओके, पेनफुल चाहिँ हुँदैन किनभने एग विड्रल चाहिँ हामी एनेस्थेजियामा गर्छौँ। हजुर ओके। अनि अब इन्जेक्सन लगाउनको लागि जति कष्ट हुन्छ त्यति हो होइन, अदरवाइज चाहिँ खासै पेनफुल हुँदैन।
रिक्स भनेको यो सर्जिकल प्रोसिजर चाहिँ हो, निडल छिराएर हामीले एब्डोमेन भित्रबाट निकाल्नु पर्ने हो। तर अब राम्रो सर्जिकल टेक्निक छ भने चाहिँ खासै केही कम्प्लिकेसन आउँदैन, आए पनि माइनर हुन्छ। सो नट अ बिग डिल, धेरै रिक्सी प्रोसिजर चाहिँ होइन। अनि साइड इफेक्ट चाहिँ यसको हुने भनेको मुड स्विङ्स हुने, युजली गर्ल्सहरूको होर्मोन लेभल हाई भएपछि चाहिँ आफ्नो हस्बेन्ड पार्टनरसँग रिसुट्ने, त्यो सबभन्दा कमन कम्प्लेन हुन्छ। अनि नजिएटेड फिल गर्ने, अलिकति कसैलाई हेडेक हुने, तर त्योभन्दा धेरै चाहिँ खासै केही भएर आउँदैन। हजुर, आई थिङ्क आज एकदमै भ्यालुएबल इन्फर्मेसन अनि टाइम दिनुभयो यहाँले। वुड लाइक टु थ्याङ्क यू। र वात्सल्यमा आइभीएफ टेक्नोलोजी मार्फत चाहिँ तपाईँले यदि तपाईँमा सन्तान नभइरहेको समस्याबाट ग्रसित हुनुहुन्छ कपाल भनेदेखि तपाईँहरू यहाँ आएर राम्रोसँग कन्सल्ट गर्न सक्नुहुन्छ डक्टरसँग, र यो समस्याबाट तपाईँले समाधानको उपायहरू पनि प्राप्त गर्न सक्नुहुन्छ, सन्तान सुख पनि प्राप्त गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू अगेन डक्टर।